नमस्कार, सम्पूर्णमा हामी अल इन्डिया गोर्खा स्टुडेन्ट फेडरेसन दार्जिलिङको पक्षबाट यहाँहरूलाई हार्दिक अभिवादन। र विशेष आज हजुरहरू समक्ष आउनुको कारण चाहिँ के हो भन्दाखेरि, गत दिनमा सिलगढीमा जुन हत्या भयो एउटा विद्यार्थीमाथि है, त्यसको चाहिँ हामी विद्यार्थी सङ्गठन घोर भत्साना गर्दछौँ, घोर त्यसको हामी निन्दा गर्दछौँ र पुलिस प्रशासनलाई हामी अपिल गर्दछौँ कि त्यस घटनासँग संलग्न जो कोही पनि छ त्यसलाई चाहिँ कठोरभन्दा कठोर सजाय दिएको हुनपर्छ। र हामीले जान्नमा आयो कि त्यस घटनासँग सम्बन्धित एकजना व्यक्तिलाई पुलिसले पक्राउ गरेको छ भनेर है। र हामी चाहन्छौँ, हामी विद्यार्थी सङ्गठन चाहन्छौँ कि विद्यार्थी सङ्गठन चाहन्छौँ त्यस घटनाको एउटा उच्च समिति के अरे उच्च समिति त्यसको जाँच समिति गठन गरेर त्यस घटनामा एकजना मात्रै हामीलाई शङ्का छ, एकजना मात्रै नभएर अन्य अरूहरू पनि त्यससँग सम्बन्धित हुन सक्छ र त्योहरूको पनि खोजी तलास गरेर पीडित पक्षलाई न्याय दिएको हुनपर्छ भन्ने हामी विद्यार्थीहरूको माग छ। र त्यस व्यक्तिलाई पुलिसले 10 दिनको रिमान्डमा राखेको हामीले जान्नमा आएका छौँ र पुलिस प्रशासनलाई, सिलगढीका पुलिस प्रशासनलाई हामी त्यस घटनाको भएको केही समय बित्दा नबित्दै त्यस आरोपीलाई पक्राउ गरेकोमा हामी उहाँहरूप्रति आभारी पनि छौँ। र त्यस व्यक्तिलाई कठोरभन्दा कठोर सजाय हुनुपर्छ भन्ने हाम्रो विद्यार्थीहरूको सम्पूर्ण विद्यार्थीहरूको माग छ र यसमा उच्च समिति गठन भएर नै जाँच हुनुपर्छ भन्ने हाम्रो माग छ र त्यस पीडितले झट्टभन्दा झट्ट न्याय पाएको हुनुपर्छ। र यस विषयमा हामी विद्यार्थीहरू चुप लागेर बस्ने छैनौँ। आज पुलिसले पक्राउ गरेको छ त्यसमा हामी त्यतिमा मात्रै हामी सन्तुष्ट छैनौँ, किनभने जबसम्म आरोपीले सजाय पाउँदैन तबसम्म ती पीडित परिवारले, ती विद्यार्थी नानीले न्याय पाएको हामी महसुस गर्दैनौँ। र त्यस नानीले झट्टभन्दा झट्ट न्याय पाएको हुनुपर्छ र हामी विद्यार्थी सङ्गठन अल इन्डिया गोर्खा स्टुडेन्ट फेडरेसन पीडित परिवारको पक्षमा छौँ र पीडित परिवारलाई न्याय दिलाउनमा हामी हदसम्म पनि हामी जाने तयार छौँ। र आउने दिनहरूमा पनि त्यस घटना सम्बन्धित हामी विद्यार्थीहरूले के कदम चाल्नुपर्छ, के पाइला चाल्नुपर्छ, हामी त्यसको निम्ति पनि तत्पर छौँ। र फेरि पनि हामी पुलिस प्रशासनलाई र सरकारलाई पनि आह्वान गर्छौँ, अपिल गर्छौँ, एउटा विद्यार्थी भएको नाताले यो घटना एउटा विद्यार्थीलाई मात्रै नभएर एउटा पाहाडलाई नै मर्माहत बनाएको घटना हो। यो घटना फेरि फेरि दोहोरिनु हुँदैन, चाहे त्यो पाहाडमा होस् चाहे त्यो समतलमा होस्, विद्यार्थीहरू सुरक्षित हुनुपर्छ। विद्यार्थीहरूको सुरक्षाको दायित्व सरकारलाई अनि प्रशासनले लिएको हुनुपर्छ। र म विद्यार्थी भाइ बहिनीहरूलाई, अन्य विद्यार्थी भाइ बहिनीहरूलाई, स्कुलका कलेजका भाइ बहिनीहरूलाई पनि हामीबाट अपिल गर्छौँ, आह्वान गर्न चाहन्छौँ कि तपाईँहरू पनि आफ्नो सुरक्षामा आफू पनि सुरक्षित भएर बस्नुहोस् र आफूसँगको साथीभाइहरूको पनि सुरक्षाको निम्ति तपाईँहरू पनि दायित्व लिनुहोस् भन्ने हामी आह्वान गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ। र सबैजना सुरक्षित बसौँ र आफ्नो ठाउँ, आफ्नो परिवेशमा यस्तो अप्रिय घटनाहरू फेरि फेरि दोहोरिन नदिउँ। यसमा सम्पूर्ण पाहाडवासी, समतलवासी सम्पूर्ण हामी नै एक भएर अघि आएको हुनुपर्छ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। जय गोर्खा। म दयाराम शर्मा, अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घ खरसाङ महकुमा समितिको महासचिव। र आज म तपाईँहरू अघि उपस्थित हुनुभएको कारण चाहिँ के हो भन्दाखेरि, अस्ति जुन सिलगढीको मतिगाडामा जुन हाम्रो गोर्खे चेलीको जघन्य एउटा हत्या भएको छ र त्यसको हामी अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घ घोर निन्दा अनि घोर विरोध गर्दछौँ। र त्यही विरोध स्वरूप आज हामीले खरसाङ बजार वरिपरि खरसाङ महाविद्यालय अनि हाम्रो दार्जिलिङ पोलिटेक्निकका भाइ बहिनीहरूलाई लिएर हामीले आज पोस्टरिङ कार्यक्रम पनि गरेका छौँ, त्यसको विरोध जनाउँदै। र हामी अझै के भन्न चाहन्छौँ भने, जुन चाहिँ यो जघन्य हत्या भएको छ र हत्याको जुन चाहिँ हत्या भएको छ र हत्यारा मोहम्मद अब्बास भन्ने जुन व्यक्ति छ त्यसलाई पुलिस प्रशासन अनि सरकारले कठोरभन्दा कठोर सजाय दिलाएको हुनुपर्छ। त्यसलाई भारतीय कानुन अनुसार म्याक्सिमम् पनिसमेन्ट जुन छ त्यो सजाय त्यसले पाएको हुनुपर्छ, ताकि भोलिको दिनमा यस्तो दूषित एउटा कुकृत्य गर्नु, एउटा नराम्रो खालको यस्तो कार्य गर्नु, अरू पनि कुनै पनि यस्तो दूषित सोच भएको मानिसहरूमा चाहिँ आँट नआओस् र कुनै पनि हाम्रो गोर्खे चेली मात्र होइन, कुनै पनि जात धर्म र जातिका चेलीबेटीहरूमाथि यस्तो किसिमको नराम्रो कर्महरू नगरियोस् भनी र यस्तो खालके कर्महरू नदोरियोस् भन्दै, र फेरि पनि हाम्रो जुन चेली छ उहाँको आत्माको शान्तिको निम्ति कामना गर्दै र उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै, साथै उहाँका परिवारलाई यो पीडा सहने शक्ति ईश्वरले प्रदान गरून् भन्दै मेरो यो सानो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद।